छौँ। हामी चाहिँ हिँड्ने सोच गऱ्यौँ, दुईजनाले चाहिँ घोडामा चढाइदिएर पठाउने प्लान छ हाम्रो आज। यस्तो एरियातिर चाहिँ जुगा पाउने धेरै सम्भावना हुन्छ। यो हरि हो नि, यसो बनाउँदै गरेको हुन्छ तान्नुको लागि तिनीहरू। मलाई चाहिँ अलिक जुगा भनेपछि एलर्जी लाग्छ, त्यही भएर जोगेर हिँड्दैछ। पुरा कुहिरो लाग्दैछ। लेकको घर हरिया मकै घोगा लागेको छैन यहाँ चाहिँ। सिनो हाम्रो उसलाई चढ्दै थियो। कता गयो सकियो उकालो चढ्दै थियो यो। अब चाहिँ हामी यो कुहिरो भएको ठाउँ पाखा पोखरीहरूमा चाहिँ आइपुग्यौँ। लगभग हामी अब हाम्रो गन्तव्यमा चाहिँ आइपुग्नु लागेछौँ। कुसुमलाई 2-3टा जुकाले एट्याक गर्यो, तर हामीले बचाउन सफल भयौँ। नभए आज जुका खुब खुसी हुन्थ्यो। यति लामो थियो त फेरि। हेर्छु कालो देख्छु, म त हिलो होला भन्छु। अनि मैले चाहिँ नभनेकै त्यहाँ फ्री पछि जान्छ कि उतिर भनेर जग्गातिर हटेन। मेरो मात्र कहीँ हुनु हटेन। मलाई पनि लेखा ढेल्छु खुब मनपर्छ क्या, डर हुन्छ, कामदारी हुन्छ नि त। त्यसै यस्तो हुँदै जाँदैछु। यार्सा गुम्बा टिप्नु हिँडे जस्तै देखिन्छ यस्तरी चाहिँ। यता पनि जाँदैछ। यो पाखा पोखरी त दुईजना। यही हो यो सिर हो म। ए फोटो खिच्नु यहाँ यतातिर राम्रो आउँदो रहेछ मास्तिर। बहिनीहरू तल बिसाउ भन्यो, बहिनीहरू बिसाएन र यता बिसाइरहेको रहेछ पानी खेलाउँदै। चिसो नचिसो होला है पानी त। अर्को बहिनी यहाँ छ, दुईजना नमानी आएको दुईजना भागेर यहाँ बस्नु। कान्छ चाहिँ हाम्रो सोजनका चाहिँ खतरा गिराउँदैछ। कुसुम चाहिँ फोटो खिचेको छ। अनि हामी चाहिँ लेक प्योर लेक चढिसकेको छौँ। अनि यो चाहिँ के फल हो होइन, खानु मिल्छ कि मिल्दैन। अनि उता जाऊँ भने जुका लाग्ला भन्ने डरले चाहिँ म यहीँदेखि भिडियो बनाउँदैछु। पुरा फलिरहेछ रातै। आइपुगेको अब हामी
हामी चाहिँ आइपुगेको अवस्था। यहाँ भाले चाहिँ सानो नानीलाई बोकेर जानु हुँदो रहेछ। यो चाहिँ आलु बिक्रीमा छ आज, किनेर लानुपर्छ। बजार चाहिँ यही डाँडामा रहेछ, तर कुहिरो लागेर केही देखिन्न। समस्या भयो। अब सिनहरू नि राम्रो राम्रो सिनहरू नि खिच्नु पाइएन। दुःख सुख गयो भने चाहिँ बनाउँला। यहाँ चाहिँ गेम फुटबल खेल्छ आजको। भाले हुन्छ प्राइजमा, नभए खसी हुन्छ अरे, यस्तो हुन्छ अरे प्राइज चाहिँ। हाम्रो केटाहरूले पनि एक टिम लिएर आएको छ। यता केसी मान्छेहरू आउँदैछन्। डाइस खतरा, यो चाहिँ डाइस किलको मान्छेहरू आइपुगेको रहेनछ भर्खर। सोजन के छ अरे आज प्राइस? कुखुरा 3 केजीको भाले। लोकल कि यहाँ चाहिँ आज 3 किलोको भालेको 3 केजीको गेम छ आज भाले। अनि ग्राउन्ड चाहिँ हो फुटबल खेल्ने। इन्ट्री फ्री कति छ? यहाँ चाहिँ हाम्रो 200। ए चिठा पो हो, म त फुटबलको प्राइज पो भने। ए यो चाहिँ चिठा 200 रुपियाँ काटेर आजकै। ए यो प्रथमलाई हो फुटबल आजको प्राइज यस्तो हुन्छ है। ठिक छ, कडा छ। आजको गेममा चाहिँ जसले जित्यो उसले यो पायो, दाँत तिखार्नु पायो। चिठामा हो यो? अस्ति हामी खेल्यौँ न। यो हो बाख्राहरू। बाख्रा भाले यस्तो गेम हुँदो रहेछ यहाँ त। चिठामा यो चाहिँ बा चिठामा हो यिनीहरू चाहिँ। ए बेच्नु पो होला त। यहाँ चाहिँ के खेल्दैछ अरे? 3 पत्ती 3टा भाले, एउटा खसी। त्यसको टाउकोमा हालेको छ, के हालेको थियो दाम? यो खसीको यो टाउकोमा बाँधेको छ नि त, कार्टुन हालेको छ। ए चिठे होला कि यिनीहरू। ल अब चाहिँ हुसे गयो र खुलेको अवस्था अब चाहिँ। हाम्रो होटल चाहिँ यतातिर छ है। यता गेम खेल्ने ठाउँ, तास चिट्ठा पार्ने ठाउँ। यहाँ छाता ओढेर सबै अलिअलि पानी पर्दैछ। बस्नु
ए सालोजी छाता मोडेर बसिरहेछ सबै बाँकी त यस्तो हो ल गेम सुरु भयो अब चाहिँ यहाँनिर हाम्रो कुन चाहिँले लाने हो आज खसी त दुईटा भाले ऊ त्यता गएर हेर्दा हुन्छ नि त्यहाँ बसेर हुँदैन यहाँ चाहिँ गौचरण पनि हुँदो रहेछ पर गेम चल्दैछ अनि दामी दामी ह्यान्डसम गोरु छ गाईहरू चाहिँ खुब पट्टिन्छ होला यिनीहरू चाहिँ खुब पट्टिन्छ होला हान्दियो नखान्दियो अनि त्यही गेम चाहिँ धमाधम चल्दैछ मलाई फोटो खिच्न लाउँदैछ अनि यता माथि चाहिँ नाच्ने काम हुँदैछ सबै बिन्दास भएर आफ्नो आफ्नो चाहिँ यता फोटो सेसन हुँदैछ दामी दामी हाम्रो अर्ग्यानिक मान्छेको अर्ग्यानिक ठाउँको अर्ग्यानिक मान्छेहरू अनि पर चाहिँ हल्ला खुब हुँदैछ गेम चल्दैछ र बजार आएको हो ए मम्मीहरू बोल न किन रिसाएको घमासन चल्दैछ अहिलेको स्कोर चाहिँ 0-0 नि छ टाइम चाहिँ हामीलाई थाहा भएन कति खेला गोल हुने सम्भावना थियो तर बचाउन सफल भयो चल्दैछ मुडे गेम हुँदैछ बल यसो चाहिँ गर्नु भएन मिस्टेक होइन घरिघरि अरूको पनि हुन्छ आफ्नो पनि हुन्छ हान्यो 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 दामी कर्नर पायो नि त नि हो र कसले थियो दामी हानेको थियो तर गोल हुनु असफल भयो अब चाहिँ हाम्रो भाइ भतिजाहरू ग्राउन्ड छिरिसकेको छ कि हानेर आउँछ कि त हाने खाएर आउँछ त्यति नै हो गेम चालु भएको छ राइट साइडको हाम्रो केटाहरू पल्लो साइडको चाहिँ विपक्षी भाले कप भाले कप अरे पठेग्री कप दामी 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 गेम चालु भइहाल्यो तल 2 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ मान्छेहरू डाँडामा पुगिसक्यो उनीहरू फोटो खिच्नु अब म पनि 1-2 फोटो खिचिदिन्छु उनीहरूको अनि आफ्नो दामी फोटो खिच्छु अनि जान्छु अब ओह्रालो लाग्यो अब भिडियो बन्दैन यहाँदेखि
झन्डै झन्डै गएँ म चिप्लो छ बाटो यस्तो छ कुसुम पनि झन्डै गयो झन्डै कुसुम पनि गयो